So I'll ask one question from albinism. What is fibrous? It is fibrous protein. Collagen is a fibrous protein and it is found abundant in connective tissue of extracellular matrix. Connective tissue मा हुन्छ collagen धेरै जसो कहाँ हुन्छ connective tissue मा हुन्छ है. So collagen, it is a fibrous protein and it is the most abundant protein in the human body. The major component of most connective tissues constitutes approximately 25% of the protein of mammals. That means 25% of total mass of protein is collagen. So it forms 90% of the organic matrix of bones, 85% of tendons, 70% of skin and 4% of liver. So 25% of total mass of protein in mammals is collagen and it is mainly found in connective tissues of extracellular matrix and it is a fibrous protein. So talking about the structure of collagen, it is a typical collagen molecule is a long rigid structure in which 3 polypeptides, which are also called alpha chains, are wound around one another in a rope-like triple helix, which is 1.4 nanometer in diameter and about 300 nanometer in length. So in this figure you can see blue, green र pink color को छ है. So एउटा पोलिपेप्टाइड जसलाई चाहिँ अल्फा चेन पनि भनिन्छ. जस्तै पिंक कलर को एउटा मात्र छ भने त्यसलाई के भन्छ? अल्फा चेन पनि भनेर रिफर गरिन्छ या इट इज अ पोलिपेप्टाइड हैन, लङ पोलिपेप्टाइड चेन हो नि त एउटा यो. सो यो तीनटा पोलिपेप्टाइड चेन मिलेर और 3 अल्फा चेन मिलेर के बन्छ? एउटा ट्रिपल हेलिक्स बन्छ, हेलिकल स्ट्रक्चर बन्छ. अनि this is the typical collagen molecule. So in second figure you can see यसमा के छ? अल्फा चेन लेखेको छ. एउटा स्ट्रान्डलाई के हुने भन्ने भयो? अल्फा चेन भनियो है. यो अल्फा चेन यस्तै तीनटा अल्फा चेन मिलेर if they twist around each other it will form triple helix and this is called triple helix or triple helical structure of collagen. अनि diameter of which is 1.4 nanometer र यसको लेन्थ चाहिँ कति छ? 300 nanometer छ. अब तीनटा अल्फा चेन या तीनटा पोलिपेप्टाइड मिलेर ट्रिपल हेलिक्स बन्यो र यो चाहिँ के भयो? एउटा कोलाजिन. यो यसको चाहिँ यो चाहिँ कोलाजिन मोलिक्युल भनिन्छ यसलाई चाहिँ है, यो एउटा स्ट्रान्डलाई. अब कोलाजिन मोलिक्युल धेरै नै कोलाजिन मोलिक्युल मिलेर स्ट्यागर हुँदै गएर है, ओभरल्याप हुँदै गएर बस्यो भने त्यो एउटा सिंगललाई चाहिँ के भनिन्छ? कोलाजिन फाइब्रिल है. ट्रिपल हेलिकल स्ट्रक्चर बनायो भने त्यो चाहिँ कोलाजिन मोलिक्युल बन्यो. अब कोलाजिन मोलिक्युल नै धेरै ओभरल्याप हुँदै स्ट्यागर हुँदै बस्यो भने, यसरी एलाइन गरेर बस्यो भने चाहिँ त्यसले चाहिँ एउटा के बनाउँछ? फाइब्रिल बनाउँछ, कोलाजिन फाइब्रिल बनाउँछ. सो इन structure of collagen, it consists of 3 polypeptide chains which twist around each other to form a rope-like triple helix. And एउटा polypeptide chain मा there are 1000 amino acid residues. है, यो सेकेन्ड फिगर मा हेरे पनि यहाँ अमाइनो एसिड सिक्वेन्स लेखेको छ. यसमा के छ? ग्लाइसिन XY, ग्लाइसिन XY, ग्लाइसिन XY. सो अमाइनो एसिडको सिक्वेन्स के हुने भयो त? ग्लाइसिन XY. यही नै रिपिट हुँदै जान्छ. जुन यहाँ अमाइनो एसिडको सिक्वेन्स हुन्छ नि यो पोलिपेप्टाइड चेनमा, यसमा के हुन्छ? ग्लाइसिन XY, ग्लाइसिन XY, ग्लाइसिन XY हुँदै रिपिट हुँदै जान्छ. र यस्तै ग्लाइसिन, अब यो एक्स को ठाउँमा के हुन सक्छ? अरु अमाइनो एसिड हुन सक्छ है. ग्लाइसिन भयो, ग्लाइसिनको पछि एक्स को ठाउँमा जुन पनि अमाइनो एसिड हुन सक्छ, ल्युसिन हुन सक्छ, प्रोलिन हुन सक्छ है. अनि वाई को ठाउँमा चाहिँ हाइड्रोक्सी प्रोलिन हुन्छ धेरै जसो चाहिँ. सो मोस्ट फ्रिक्वेन्टली इन प्लेस अफ एक्स देयर इज प्रोलिन and in place of Y there will be hydroxyproline and this will make a amino acid sequence glycine XY, glycine XY, glycine XY हुँदै गएको हुन्छ. So there are 1000 amino acid residues in one polypeptide chain. एउटा पोलिपेप्टाइड चेन भनेको एउटा अल्फा चेन भयो. एउटा अल्फा चेनमा 1000 amino acid residues हुन्छ. So in amino acid sequence collagen is rich in proline and glycine. And this proline and glycine is important for the conformation of triple helix. And proline ले चाहिँ के गर्छ? It is proline is a ring structure. So ring structure भएकोले यसले चाहिँ के गर्छ? त्यो
ट्रिपल हेलिक्समा हेलिकल स्ट्रक्चर हुन्छ त्यसमा चाहिँ त्यो किङ्क हुन्छ नि अलिकति बेन्ड भएको त्यो प्रोभाइड गर्ने काम चाहिँ कसले गर्छ प्रोलिनले गर्छ अनि ग्लाइसिन इट इज द स्मलेस्ट अमाइनो एसिड एन्ड इज फाउन्ड इन एभ्री थर्ड पोजिसन अफ द पोलिपेप्टाइड चेन है दिस इज भेरी इम्पोर्टेन्ट ग्लाइसिन इज फाउन्ड इन एभ्री थर्ड पोजिसन अफ द पोलिपेप्टाइड चेन मैले अघि भने ग्लाइसिन XY छन् सो दिस इज इन एभ्री थर्ड पोजिसन of this polypeptide chain. So you should know glycine is found in every third position of polypeptide chain. And the glycine residues are part of a repeating sequence, glycine XY, where X is frequently proline. मैले अघि भने ग्लाइसिन त फिक्स्ड भयो ग्लाइसिन नै हुन्छ एभ्री थर्ड पोजिसनमा ग्लाइसिन पछि जुन X छ X को ठाउँमा फ्रिक्वेन्टली प्रोलिन हुन्छ बट समटाइम्स देयर क्यान बी अरु अमाइनो एसिड पनि जस्तै इन दिस फिगर वी क्यान सी ग्लाइसिन पछि के छ ल्युसिन छ So, but most frequently there will be proline, and Y is often hydroxyproline or hydroxylysine. So HYP यो फिगरमा हेर्यो भने HYP छ है HYP भनेपछि हाइड्रोक्सीप्रोलिन भयो अनि HYL भनेको चाहिँ हाइड्रोक्सिलाइसिन भयो सो ग्लाइसिन XY सिक्वेन्समा के हुन्छ ग्लाइसिन फिक्स्ड X को सट्टा के हुन सक्छ फ्रिक्वेन्टली प्रोलिन हुन्छ अर मोस्ट अफन प्रोलिन हुन्छ अदरवाइज अरु बेला चाहिँ अरु अमाइनो एसिड पनि हुन सक्छ अनि Y को मा चाहिँ के हुन्छ हाइड्रोक्सीप्रोलिन और हाइड्रोक्सिलाइसिन हुन्छ सो यू शुड नो द सिक्वेन्स अफ अमाइनो एसिड सिक्वेन्स इन कोलाजिन मोलिक्युल इट इज ग्लाइसिन XY वेयर X इज मोस्टली प्रोलिन and Y is hydroxyproline and hydroxylysine and glycine is found in every third position of polypeptide chain. This is important for you. It is also important for as MCQ point of view. So next is hydroxyproline and hydroxylysine. So talking about hydroxyproline and hydroxylysine, collagen it contains both, but they are not present in most other proteins. Collagen मा चाहिँ दुईटै हुन्छ अरुमा चाहिँ त्यति हुँदैन है. So these residues result from the hydroxylation of some of the proline and lysine residues by prolyl hydroxylase or lysyl hydroxylase after their incorporation into polypeptide chain. And this is the example of post-translation modification. So proline र hydroxylysine बनिसकेपछि के हुन्छ त्यसमा हाइड्रोक्सिलेसन हुन्छ हाइड्रोक्सिलेट गरेपछि के बन्छ प्रोलिन पनि प्रोटिन भयो लाइसिन पनि प्रोटिनमा दुईटै बनिसकेपछि त्यसमा हाइड्रोक्सिलेजले गर्छ प्रोलिनमा चाहिँ प्रोलिल हाइड्रोक्सिलेज लाइसिल हाइड्रोक्सिलेजले गर्छ अनि यो चाहिँ के भयो पोस्ट ट्रान्सलेसन मोडिफिकेसन भयो बनिसकेपछि प्रोटिन अमाइनो एसिड बनिसकेपछि त्यसमा or modification that is addition of hydroxylation ले त्यसलाई के भन्छ पोस्ट मोडिफिकेसन जहाँ प्रोटिनमै सोध्यो भने यो ट्रान्सलेसन मोडिफिकेसन भनेपछि यु क्यान राइट दिस वन प्रोलिन एन्ड लाइसिन को हाइड्रोक्सिलेसन of proline and lysine by prolyl hydroxylase and lysyl hydroxylase. Co-factor is required is vitamin C. Right? Hydroxylation को लागि co-factor vitamin C or ascorbic acid. This is also very important for the hydroxylation of proline and lysine. के बन्नको लागि कोलाजिन बन्नको लागि hydroxylation of proline and lysine भएर के चाहिन्छ vitamin C चाहिन्छ which is also called ascorbic acid. Next is glycosylation. अब glycosylation भनेपछि के भयो ग्लुकोज एड गर्ने काम हैन अघि हामीले हाइड्रोक्सिलेसनमा हाइड्रोक्सिल ग्रुप एड गरिरहेको थियो भने चाहिँ अब ग्लाइकोसिलेसन भनेपछि के भयो ग्लुकोज एड गर्ने काम भयो हैन सो द हाइड्रोक्सिल ग्रुप अफ द हाइड्रोक्सिल lysine residues of collagen enzymatically glycosylated and glucose and galactose are sequentially attached to the polypeptide chain को भइरा थियो भनेपछि there will be glycosylation of hydroxylysine hydroxylysine को मात्र glycosylation मा most commonly which carbo so structure of collagen is also important
You should know the structure of collagen. ट्रिपल हेलिकल स्ट्रक्चर हुन्छ. ट्रिपल हेलिकल स्ट्रक्चरमा के हुन्छ? तीनटा अल्फा चेन will be twist around each other to form the triple helix. अनि यसमा चाहिँ अमाइनो एसिड सिक्वेन्स चाहिँ के हुन्छ? एभ्री थर्ड ग्लाइसिन इज फाउन्ड इन एभ्री थर्ड पोजिसन अफ द पोलिपेप्टाइड चेन. सो कुन सिक्वेन्समा बसेको हुन्छ? ग्लाइसिन XY. ग्लाइसिन XY है. यु शुड रिमेम्बर ग्लाइसिन XY. ग्लाइसिन इज फिक्स्ड हैन. इन एभ्री थर्ड पोजिसन देयर इज ग्लाइसिन. X means mostly proline. Sometimes अरु अमाइनो एसिड पनि हुन सक्छ. Y is mostly hydroxyproline or hydroxylysine. And what is hydroxyproline, hydroxylysine, glycosylation, and which kind of bonds are present in collagen molecule? है अघि हामीले हाइड्रोक्सिल ग्रुप एड गरे जुन हाइड्रोक्सिलेसन भएपछि के हुन्छ? त्यहाँ चाहिँ भित्र चाहिँ हाइड्रोजन बन्ड हुन्छ. हाइड्रोक्सिल ग्रुप एड भएको ठाउँमा चाहिँ हाइड्रोजन बन्ड हुन्छ है. अनि त्यसपछि कोभ्यालेन्ट क्रस लिंक भनेको चाहिँ लास्टमा कोलाजिन मोलिक्युल बनिसकेपछि जुन फाइबर बननलाई त्यो ओभरल्याप गरेर बस्छ त्यहाँ चाहिँ के हुन्छ? कोभ्यालेन्ट क्रस लिंक हुन्छ. सो यु शुड नो द स्ट्रक्चर अफ कोलाजिन. Next is synthesis of collagen. Collagen synthesis occurs in fibroblast and the cells related to them. Example, osteoblast in bone, chondroblast in cartilage, and odontoblast in teeth. So, collagen is synthesized on the ribosome in a precursor form, namely preprocollagen. This contains a signal peptide which directs the protein to reach the endoplasmic reticulum. So, कुनै पनि प्रोटिन कहाँ बन्छ? राइबोसोममा बन्छ हैन. राइबोसोममा प्रोटिन बन्छ. सो प्रीप्रोकोलाजिन कहाँ बन्छ? सुरुमा फर्स्टको प्रिकर्सर के हो? प्रीप्रोकोलाजिन हो है. प्रिकर्सर फर कोलाजिन सिन्थेसिस इज प्रीप्रोकोलाजिन which is synthesized in ribosome. अनि यो प्रीप्रोकोलाजिनमा देयर इज वान सिग्नल पेप्टाइड. सिग्नल पेप्टाइड भनेको एउटा अमाइनो एसिड सिक्वेन्स हुन्छ है. त्यो चाहिँ कहाँ हुन्छ? प्रीप्रोकोलाजिनमा अट्याच भएको हुन्छ. र यसले चाहिँ यहाँ हेरौँ है. सपोज यो सेल भयो. सेल भित्र यो के छ? यो चाहिँ जुन ऑरेन्ज कलरमा छ है. यो चाहिँ के हो? इन्डोप्लाज्मिक रेटिकुलम भयो. इन्डोप्लाज्मिक रेटिकुलममा बाहिरपट्टि राइबोसोम छ. यो डट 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 भएको चाहिँ राइबोसोम है. त्यही भएर रफ इन्डोप्लाज्मिक रेटिकुलम भनिन्छ. सो फर्स्ट के हुने भयो? यो रफ इन्डोप्लाज्मिक रेटिकुलममा प्रीप्रोकोलाजिन बन्छ. प्रीप्रोकोलाजिन बनेपछि अब ल्युमेन भित्र लाने काम कसले गर्छ? सिग्नल पेप्टाइडले गर्छ. इन्डोप्लाज्मिक रेटिकुलम जुन यो ऑरेन्ज कलरको छ यहाँ भित्र लाने काम कसले गर्छ? सिग्नल पेप्टाइडले. सिग्नल पेप्टाइडले चाहिँ यसलाई चाहिँ यो ल्युमेन भित्र लान्छ है. ल्युमेन भित्र लगेपछि इन्डोप्लाज्मिक रेटिकुलमको ल्युमेन भित्र लगेपछि त्यहाँ चाहिँ के हुन्छ? त्यो सिग्नल पेप्टाइडलाई चाहिँ रिमुभ गरिदिन्छ. इन द ER द सिग्नल पेप्टाइड इज क्लीव्ड टु फर्म प्रोकोलाजिन. The later undergoes extensive post-translational modification. के थियो post-translational modification मा अघि हाइड्रोक्सिलेसन एन्ड ग्लाइकोसिलेसन थियो. सो फर्स्टमा प्रीप्रोकोलाजिन बन्छ राइबोसोममा. राइबोसोममा प्रीप्रोकोलाजिन बनेपछि प्रीप्रोकोलाजिनमा एउटा सिग्नल पेप्टाइड हुन्छ. त्यो सिग्नल पेप्टाइडले चाहिँ के गर्छ? इन्डोप्लाज्मिक रेटिकुलममा लाने काम गर्छ हैन. लाने काम गरेपछि अब इन्डोप्लाज्मिक रेटिकुलमको ल्युमेन भित्र गइसकेपछि के हुन्छ? त्यहाँ चाहिँ त्यो सिग्नल पेप्टाइड चाहिँ क्लिभ हुन्छ. अनि त्यो क्लिप भएपछि त्यसलाई के भन्छ? प्रोकोलाजिन भन्छ. त्यसपछि चाहिँ सिग्नल पेप्टाइड हुँदा प्रीप्रोकोलाजिन, सिग्नल पेप्टाइड क्लिप भएपछि प्रोकोलाजिन भन्छ है. अब प्रोकोलाजिन बनेपछि त्यसको चाहिँ पोस्ट ट्रान्सलेसन मोडिफिकेसन हुन्छ. के पर्छ कोलाजिनको पोस्ट ट्रान्सलेसन मोडिफिकेसनमा? हाइड्रोक्सिलेसन एन्ड ग्लाइकोसिलेसन हैन. हाइड्रोक्सिलेसन के को हुन्छ? प्रोलिन र लाइसिनको हाइड्रोक्सिलेसन हुन्छ. अनि ग्लाइकोसिलेसन के को हुन्छ? हाइड्रोक्सिलाइसिनको चाहिँ ग्लाइकोसिलेसन हुन्छ. अनि त्यही चाहिँ के हुन्छ? डाइसल्फाइड बन्ड फर्मेसन पनि हुन्छ. सो दिस इज ह्यापनिङ इनसाइड द इन्डोप्लाज्मिक रेटिकुलम है. ल्युमेन अफ इन्डोप्लाज्मिक रेटिकुलममा भइरहेछ. अब पोस्ट ट्रान्सलेसन मोडिफिकेसन भयो, डाइसल्फाइड बन्ड पनि बन्यो. नाउ द प्रोकोलाजिन सो फर्मड इज सेक्रेटेड इन्टु द एक्स्ट्रासेलुलर मिडियम and subjected to the action of aminoprotease and carboxyproteinase to remove the terminal amino acid. अब प्रोकोलाजिन बनेपछि कहाँ जान्छ? यो यहाँ चाहिँ गोल्गी एपरेटस हैन. गोल्गी बडीजमा जान्छ. गोल्गी बडीजमा गएपछि के हुन्छ? एउटा भेसिकल फर्म गरेर एउटा चाहिँ भेसिकल फर्म भएर सेक्रेटरी भेसिकलमा यो जान्छ. सेक्रेटरी भेसिकल बनेपछि त्यहाँबाट चाहिँ के हुन्छ? एक्जोसाइटोसिस भएर एक्स्ट्रासेलुलर
मेम्ब्रेनमा आउँछ है, एक्स्ट्रासेलुलर फ्लुइडमा आउने भयो। सो त्यहाँ आएपछि के हुन्छ, नाउ द्याट प्रोकोलाजिन विल बी सब्जेक्टेड टु द एक्सन अफ एमिनो प्रोटिएज एन्ड कार्बोक्सी प्रोटिनेज भनेपछि एमिनो प्रोटिनेज भनेपछि के हुन्छ, यसले चाहिँ एमिनो टर्मिनलको चाहिँ प्रोटिनलाई क्लिभ गर्ने काम गर्छ र कार्बोक्सी प्रोटिनेज भनेपछि कार्बोक्सी टर्मिनलको एमिनो एसिडलाई क्लिभ गर्ने काम गर्यो। सो भनेपछि अब बिचको पोर्सन मात्र बाँकी भयो, जसलाई चाहिँ कोलाजिन भनिन्छ। दिस इज फलोड बाई स्पोन्टेनियस एसेम्बली अफ द पोलिपेप्टाइड चेन with about 1000 amino acid in each to form triple helical structure of collagen. So hydroxylase, mainly prolyl hydroxylase and lysyl hydroxylase enzymes in the ER cisternae add hydroxyl group to some proline and lysine in important reactions that require oxygen, iron and ascorbic acid as cofactors. So without these cofactors, the hydroxylation enzymes cannot function and thus interchain hydrogen bond formation is impaired, as is formation of a stable triple helix leading to various complications. So vitamin C or ascorbic acid भएन, oxygen भएन, iron भएन भने के हुन्छ, हाइड्रोक्सिलेसन अफ प्रोलिन र लाइसिन नहुने भयो। त्यो नभएपछि के हुन्छ, कोलाजिन फर्मेसन हुँदैन। कोलाजिन फर्मेसन नभएपछि अर्को एउटा के कन्डिसन हुन सक्छ, भाइटामिन सी को एब्सेन्समा स्कर्बी। सो दिस इज अल्सो भेरी इम्पोर्टेन्ट, हाउ स्कर्बी इज कज्ड इन एब्सेन्स अफ भाइटामिन सी और इफ देयर इज नो कोलाजिन है। भाइटामिन सी भएन भने हाइड्रोक्सिलेसन हुँदैन, हाइड्रोक्सिलेसन नभएपछि प्रोलिन र लाइसिनको हाइड्रोक्सिलेसन हुँदैन। त्यो नभएपछि के हुन्छ, कोलाजिन फर्मेसन हुँदैन र स्कर्बी हुन सक्छ। सो आई होप यु क्यान सी दिस फिगर। सो फर्स्टमा के हुन्छ, डिएनए अर जिन हुन्छ, जिनलाई ट्रान्सक्राइब गरेर के हुन्छ, एमआरएनए बन्छ है। एमआरएनए बनेपछि अब यसलाई राइबोजोममा चाहिँ ट्रान्सलेसन हुन्छ भनेपछि राइबोजोममा चाहिँ प्रोटिन बन्छ अब यसको चाहिँ। सो प्रोटिन बनेपछि राइबोजोममा के हुन्छ, सो फर्स्ट इज जिन फर प्रो अल्फा 1 and pro alpha 2 chains are transcribed into mRNAs. Second is mRNA is translated on the rough endoplasmic reticulum into pre-pro alpha chain or pre-pro collagen that are excreted into the lumen of the RER where the signal sequence is removed, converting pre-pro to pro. है, राइबोजोममा प्रिप्रो कोलाजिन बन्यो, प्रिप्रो कोलाजिन बनेपछि त्यहाँबाट कहाँ जान्छ, अब सिग्नल पेप्टाइडले त्यसलाई रफ एन्डोप्लाज्मिक रेटिकुलमको ल्युमेन भित्र लिएर जान्छ। सो त्यहाँ गएपछि सिग्नल पेप्टाइड विल बी क्लिभ्ड। अब क्लिभ भएपछि के भन्छ, त्यसलाई प्रोकोलाजिन भन्छ। नाउ द सेलेक्टेड प्रोलिन एन्ड लाइसिन रेसिड्युज आर हाइड्रोक्सिलेटेड ऱ्यान्डमली है, ऱ्यान्डमली कुनै पनि सेलेक्टेड ऱ्यान्डमली कुनै पनि प्रोलिन र लाइसिन रेसिड्युज विल बी हाइड्रोक्सिलेटेड। द्याट प्रोसेस इज कल्ड हाइड्रोक्सिलेसन। त्यसपछि के हुन्छ, नाउ हाइड्रोक्सी लाइसिन रेसिड्युज चाहिँ त्यसपछि जुन लाइसिन रेसिड्यु जुन चाहिँ हाइड्रोक्सिलेटेड भइसक्यो त्यो रेसिड्यु फेरि के हुन्छ, ग्लाइकोसिलेसन जान्छ भनेपछि एडिसन अफ ग्लुकोज अर ग्यालेक्टोज त्यसमा हुन्छ है। यो दिज आर पोस्ट ट्रान्सलेसन मोडिफिकेसन। अब हाइड्रोक्सिलेसन भयो, त्यसपछि ग्लाइकोसिलेसन पनि भयो। अब त्यसपछि के हुन्छ, दिस प्रो अल्फा चेन्स एसेम्बल्स इंट्राचेन एन्ड इंटरचेन डाइसल्फाइड बन्ड्स फर्म एट दि सी टर्मिनल प्रोपेप्टाइड एक्सटेन्सन है। अब एउटा अल्फा चेन, दुईटा अल्फा चेन, तीनटा अल्फा चेन मिलेर के बने भयो, फेरि यहाँ हेलिकल स्ट्रक्चर बनाउन खोज्छ है। हेलिकल स्ट्रक्चर बनाउँदाखेरि यो भयो एमिनो टर्मिनल, यो भयो कार्बोक्सिल टर्मिनल। अब कार्बोक्सिल टर्मिनलमा फेरि के हुन्छ, डाइसल्फाइड बन्ड बन्छ है। अब यसपछि चाहिँ ट्रिपल हेलिक्स इज फर्मड एन्ड प्रोकोलाजिन इज प्रड्युस्ड। अब यहाँ चाहिँ बन्ड फर्मेसन भएर ट्रिपल हेलिक्स बन्यो। अब यसपछि के हुन्छ, दि प्रोकोलाजिन मोलिक्युल इज सेक्रेटेड फ्रम ए गोल्गी भ्याक्युल इन्टु दि एक्स्ट्रासेलुलर मैट्रिक्स। अब गोल्गीमा गएर गोल्गीमा चाहिँ सेक्रेटरी भेसिकल बनाएर त्यहाँबाट के हुन्छ, एक्स्ट्रासेलुलर मैट्रिक्समा चाहिँ यो आउँछ। अब एक्स्ट्रासेलुलर मैट्रिक्समा आएपछि देयर इज इन्जाइम पेप्टिडेज। पेप्टिडेजले चाहिँ के गर्छ, एमिनो पेप्टिडेजले एमिनो टर्मिनलमा क्लिभ गरिदिन्छ, कार्बोक्सिल पेप्टिडेजले कार्बोक्सिल टर्मिनलमा चाहिँ क्लिभ गरिदिन्छ। अब यो बाँकीको यो बिचको पोर्सन मात्र बाँकी भयो। सो एन टर्मिनल प्रोपेप्टाइड पनि निस्क्यो, सी टर्मिनल प्रोपेप्टाइड पनि निस्क्यो। सो सेल्फ एसेम्बली अफ ट्रोपोकोलाजिन मोलिक्युल्स इन्टु फाइब्रिल्स विथ सब्सिक्वेन्ट क्रस लिङ्किङ टु फर्म म्याच्योर कोलाजिन फाइबर्स। अब यो एउटा कोलाजिन मोलिक्युल भयो है। आफ्टर एन टर्मिनल प्रोपेप्टाइडको क्लिप भएर सी टर्मिनल प्रोपेप्टाइडको क्लिप भएपछि यो बाँकीको बिचकोलाई चाहिँ के भन्छ, ट्रोपोकोलाजिन भन्छ यसलाई चाहिँ। पहिला प्रिप्रोकोलाजिन थियो, त्यसपछि प्रोकोलाजिन भयो, प्रोकोलाजिन पछि अब लास्टमा के भयो, ट्रोपोकोलाजिन भयो। अब यो ट्रोपोकोलाजिन चाहिँ ओभरल्याप भएर के बनाउँछ,
यसको क्रस लिङ्किङ हुन्छ। यहाँ क्रस लिङ्किङ भएपछि के बनाउँछ? कोलाजिन फाइबर बनाउँछ। यसलाई एज अ होल फाइबर भनिन्छ। So synthesis is clear. If you have any question in synthesis, you can ask. I can repeat it again. फर्स्टमा प्रिप्रोकोलाजिन, त्यसपछि प्रोकोलाजिन, प्रोकोलाजिनको फेरि हाइड्रोक्सिलेसन र ग्लाइकोसिलेसन हुन्छ। त्यसपछि इन्टरचेन हाइड्रोजन बन्डहरू बन्छ, डाइसल्फाइड बन्ड बन्छ। त्यसपछि के हुन्छ? गल्गीमा जान्छ, गल्गीमा गएर सेक्रेटरी भेसिकलमा स्टोर भएर त्यसपछि त्यो चाहिँ एक्सोसाइटोसिस भएर सेलबाट बाहिर निस्किन्छ। बाहिर निस्केपछि जुन यो प्रोपेप्टाइड एक्सटेन्सन छ नि, त्यो साइडको एमिनो र कार्बोक्सिल टर्मिनललाई चाहिँ पेप्टिडेजले चाहिँ क्लिप गरिदिन्छ। क्लिप गरेपछि त्यसलाई के भन्छ? बिचको पोर्सनलाई मात्र ट्रोपोकोलाजिन भन्छ, जुन चाहिँ अल्फा हेलिकल स्ट्रक्चर, ट्रिपल हेलिकल स्ट्रक्चरमा छ। यसलाई ट्रोपोकोलाजिन भन्छ। अब ट्रोपोकोलाजिन धेरै ट्रोपोकोलाजिन मिलेर चाहिँ के भन्छ? कोलाजिन फाइबर भन्छ। र यसमा चाहिँ भित्र चाहिँ क्रस लिङ्किङ हुन्छ। सो यु शुड नो दी सिन्थेसिस अफ कोलाजिन है। कोलाजिनमा स्ट्रक्चर पनि इम्पोर्टेन्ट छ, सिन्थेसिस पनि इम्पोर्टेन्ट छ है। नाउ टाइप्स। द कोलाजिन सुपर फ्यामिली अफ प्रोटिन्स इन्क्लुड मोर देन 25 कोलाजिन टाइप्स। द 3 पोलिपेप्टाइड अल्फा चेन्स आर हेल्ड टुगेदर बाई इन्टरचेन हाइड्रोजन बन्ड्स। द्याट्स वाइ त्यहाँ हाइड्रोक्सिलेसन भइरहेछ। हाइड्रोक्सिलेसन भएपछि हाइड्रोजन बन्ड फर्मेसन हुन्छ to make the alpha helical structure stable. So variation in the amino acid sequence of alpha chain results in structural components that are about the same size but with slightly different properties. अब अल्फा चेनमा अमाइनो एसिडको सिक्वेन्स डिफरेन्ट हुन्छ। जस्तै ग्लाइसिन XY छ है। इन केस अफ ग्लाइसिन XY, X क्यान बी ल्युसिन, X क्यान बी प्रोलिन, X क्यान बी लाइसिन, जे पनि हुन सक्छ। बट इन केस अफ Y क्यान बी हाइड्रोक्सिलाइसिन अर हाइड्रोक्सिप्रोलिन। सो त्यो अमाइनो एसिड सिक्वेन्सको भेरिएसनमा चाहिँ के हुन्छ? स्ट्रक्चरल कम्पोनेन्ट भएको सेम भएको स्ट्रक्चरल कम्पोनेन्टमा अलिकति डिफर आउँछ हैन। सिक्वेन्समा डिफर आएकोले साइज चाहिँ सेम हुन्छ, बट प्रोपर्टिज विल बी डिफरेन्ट। र डिफरेन्ट प्रोपर्टिज आर रिक्वायर्ड इन डिफरेन्ट टिस्युज है। कुनैमा जेल फर्ममा बस्नुपर्ने हुन्छ सपोर्टको लागि, कुनैमा फाइबरको फर्ममा बस्नुपर्ने हुन्छ स्टेबिलिटीको लागि। सो कोलाजिन have different amino acid sequence with different properties in different tissues. So types of collagen are numbered by Roman numerals. These alpha chains are combined to form various types of collagen found in the tissues. For example, the most common collagen is type 1, which contains 2 alpha chains and called alpha 1 and 1 chain called alpha 2. टाइप 1 मा चाहिँ 3टा अल्फा चेन हुनु पर्यो हैन। सो जुन पनि कोलाजिनमा 3टा अल्फा चेन हुन्छ र 3टा पोलिपेप्टाइड चेन हुन्छ। सो यो चेन चाहिँ डिफरेन्ट टिस्युमा डिफरेन्ट हुन सक्छ। जस्तै मोस्ट कमन इज टाइप 1। टाइप 1 मा चाहिँ के हुन्छ? 2टा अल्फा 1 चेन हुन्छ र एउटा अल्फा 2 चेन हुन्छ है। बट इन केस अफ टाइप 2 कोलाजिन देयर आर 3 अल्फा 1 चेन्स। सो in every collagen there is alpha chain or 3 alpha chain, but alpha chain चाहिँ alpha 1, alpha 2, alpha 3 जुन पनि हुन सक्छ, but there will be 3 alpha chain. The collagen can be organized into 3 groups based on their location and function in the body. So these are the different types of collagen which are suited to perform a specialized function in tissues. यो अलिकति ब्लरी आछ है। So type 1 collagen, type 1, type 2 and type 3 are fibril forming collagen, and type 1 is found mainly in skin, bone, tendon, blood vessels and cornea. Type 2 is found in cartilage, intervertebral disc and vitreous body, and type 3 is found in blood vessel, skin and muscle. And type 4 and type 8, they are network forming collagen, and they are mainly found in type 4 in basement membrane and type 8 in corneal and vascular endothelium. And type 9 and 12, they are fibril associated. And 9 is found in cartilage and 12 is found in tendon, ligament and some other tissues. So it will be difficult for you to remember, but there is one easy way to remember the names which I found in internet. Just the type 1 collagen चाहिँ कहाँ हुन्छ भन्दाखेरि 1 भनेपछि which have got 1. जस्तै
बोनमा ONE1 छ है, बोन or 1. So type 1 collagen is found in bone. In tendon also we can find tendon, TENE हुन्छ. So we can suppose there is O है. So 1 नै भयो. Tendon पनि के भयो? It is kind of 1 we found in tendon है. So tendon भनेपछि पनि के भयो? Type 1 collagen भयो. Skin भन्दा न आउँछ नि त लास्टमा. So we suppose there is 1. Skin भन्दाखेरि 1 आउने हुनाले so it is also found in type 1 collagen. So अर्को चाहिँ कर्नियामा पनि हुन्छ. कर्नियामा O and E कर्निया. So 1 भएको ठाउँमा सबैमा के हुन्छ? कोलाजिन, टाइप 1 कोलाजिन इज प्रेजेन्ट. टाइप 2 चाहिँ 2 भएको ठाउँमा, जस्तै कार्टिलेज भन्दाखेरि हामी कार्टिलेज नभएर कार्टुलेज भएर प्रोनाउन्स गरे पनि इट विल बी इजी फर अस टु रिमेम्बर टाइप्स अफ कोलाजिन. कार्टिलेजमा हुन्छ. अर्को चाहिँ विट्रस है, विट्रस OS TWO दुईटै आउने भएकोले सो इट विल बी इजी फर यु टु रिमेम्बर इन दिस वे. अब 3 पनि के हुन्छ? रेटिकुलर नभनेर रेट्रिकुलर फाइबर्स. सो 3 आउने भएकोले यसमा यु क्यान रिमेम्बर इट एज टाइप 3 कोलाजिन इज फाउन्ड इन रेटिकुलर फाइबर्स. एन्ड टाइप 4 चाहिँ बेसमेन्ट मेम्ब्रेन मिन्स फ्लोरमा or 4. So we can remember L is silent. We can suppose it is 4. Basement membrane means basement and floor bio. Floor ma we can suppose it is 4. So type 4 is found in basement membrane or basal lamina. So in this way you can remember the types of collagen. 4 types to remember garna यसरी सजिलो हुन्छ. 1 चाहिँ 1 भनेको bone, cornea, tendon, skin. 2 भनेको cartilage, vitreous. 3 भनेको retricular, and 4 भनेको basement membrane. So in this way you can remember the types of collagen and their localization. So what are the functions of collagen? It gives strength, support and shape to the tissues. In different tissue it will act in different way. कुनैमा strength को लागि काम गर्छ, कुनैमा support को लागि, कुनैमा it will give shape to the tissues. Next function is it contributes to proper alignment of cells. That is, it helps in cell proliferation and their differentiation to tissues and organs. And third function is it contributes to thrombus formation. So there are different diseases which is caused by defect in collagen synthesis, which is also called collagenopathies. Collagenopathies means defect in or abnormalities in collagen synthesis. So number of genetic diseases result from abnormalities in synthesis of collagen. First one is Ehlers-Danlos syndrome. It comprises a group of inherited disorders whose principal clinical features are hyperextensibility of the skin, abnormal tissue fragility, and increased in joint mobility. So कुनै मान्छेको स्किन जुन माथिको स्किन छ, स्किनलाई हामीले एक्सटेन्ड गर्दा एकदम धेरै लुज हुन्छ नि, एकदम तन्किन्छ नि. So that person might have Ehlers-Danlos syndrome, and this is caused a result from a deficiency of collagen processing enzyme, for example lysyl hydroxylase deficiency or procollagen peptidase deficiency, or from mutation in the amino acid sequence of collagen type 1, 3 or 5. So Ehlers-Danlos syndrome, it is caused by deficiency of collagen processing enzyme or mutation in the amino acid sequence of collagen type 1, 3 and 5. And its features are mainly hyperextensibility of the skin huncha and tissue fragility. So collagenopathies ma धेरै तिमीलाई in case exam मा आयो भने पनि धेरै लेख्नु पर्दैन. You should just write Ehlers-Danlos syndrome भनेको के हो, कुन चाहिँ इन्जाइमको डिफेक्टले या केले गर्दा भइराछ र what are its features. त्यति पनि आएन भने at least you should write the names. अर्को चाहिँ in collagenopathies अर्को के हुन्छ Alport syndrome. So it is a defect in the formation of type 4 collagen fibers, the major collagen found in basement membranes of the renal glomeruli. So mutation in several genes encoding type 4 collagen fibers have been demonstrated, and the presenting sign is hematuria, and patient may eventually develop end-stage renal disease. So Alport syndrome भन्ने बित्तिकै बेसमेन्ट मेम्ब्रेनको मा चाहिँ कोलाजिनको डिफेक्ट हुन्छ है. बेसमेन्ट मेम्ब्रेनमा चाहिँ जुन कोलाजिन हुन्छ त्यसको डिफेक्ट हुने भयो, एन्ड इट इज कज्ड बाइ डिफेक्ट अफ टाइप 4 कोलाजिन फाइबर्स. एन्ड अब किडनी इन्भल्भ हुने बित्तिकै के हुन सक्छ, हेमाचुरिया हुन सक्छ र एट लास्टमा चाहिँ एन्ड स्टेज रिनल डिजिज हुन सक्छ. सो एल्पर्ट सिन्ड्रोम बेसमेन्ट मेम्ब्रेन भनेर
बुझी याद गर है एल्पर्ट सिन्ड्रोम बेसमेन्ट मेम्ब्रेन टाइप 4 कोलाजिन हेमाचुरिया नेक्स्ट इज स्कर्वी सो कोलाजिनोप्याथीज भयो भने के हुन्छ एउटा चाहिँ स्कर्वी पनि हुन सक्छ इट अफेक्ट्स दि स्ट्रक्चर अफ कोलाजिन भाइटामिन सी डेफिसियन्सी भयो भने के हुन्छ अनि इभन अघि मैले भर्खर भनेको थिएँ भाइटामिन सी के को लागि चाहिन्छ हामीलाई कुनै प्रोसेसमा चाहिन्छ कोलाजिन मोलिक्युलको सिन्थेसिसको कुनै प्रोसेसमा चाहिन्छ भाइटामिन सी इज निडेड अर नट चाहिन्छ एकदम इम्पोर्टेन्ट छ है स्कर्वी र यो हाइड्रोक्सिलेसन भाइटामिन सी के कोलाई चाहिन्छ सो भाइटामिन सी इज निडेड फर दि हाइड्रोक्सिलेसन है प्रोलिन र लाइसिनको हाइड्रोक्सिलेसनको लागि या हाइड्रोक्सिलेज इन्जाइमलाई के चाहिन्छ भाइटामिन सी इट इज निडेड अनि भाइटामिन सी नभयो भने के हुन्छ कोलाजिन बन्दैन जुन हाम्रो ब्लड भेसलमा हैन अब कोलाजिन जहाँ जहाँ हुन्छ त्यहाँ कोलाजिन नबन्ने भयो अब नबनेपछि के हुने भयो जस्तै अब ब्लड भेसलमा भएन हैन अनि अर्को चाहिँ अब अर्को हाम्रो कहाँ हुन सक्छ ब्लड भेसलको वालमा हुन्छ कहाँ हुन्छ भने मलाई कोलाजिन कति छ कोलाजिन यो जुन हामी भन्छ कोलाजिन भनेको कुरकुरे हड्डी हो a kind of kurkure huddy ho anyone knows kurkure huddy okay so हाइड्रोक्सिलेसन को लागि हामीले के चाहिन्छ भाइटामिन सी चाहिन्छ भाइटामिन सी भयो भने कोलाजिन हुँदैन ब्लड भेसलहरुमा कोलाजिन नभयो भने के हुने पछि लास्टमा गएर ब्लिडिङ गम्स हुन्छ हैन यहाँ मिकोस मेम्ब्रेनमा भएन टिथको यो उसमा भएन भने चाहिँ के हुन्छ ब्लड भेसल रप्चर हुन सक्छ कोलाजिन नभएपछि रप्चर भएर के हुन्छ ब्लिडिङ गम्स हुन सक्छ सबक्युटेनियस हेमोरेज हुन सक्छ र पुअर वुन्ड हिलिङ हुन सक्छ and these signs reflect impaired synthesis of collagen due to deficiencies of prolyl and lysyl hydroxylase, both of which require ascorbic acid as a cofactor. So vitamin C is needed for the synthesis of collagen where in the hydroxylation process, where it is required by hydroxylase enzyme. Which hydroxylase enzyme? Prolyl and lysyl hydroxylase enzyme, which will hydroxylate proline and lysine. So if there is no vitamin C, then proline and lysine को hydroxylation नहुने भयो त्यो भएन भने हाइड्रोक्सिलेसन नभयो भने हाइड्रोजन बन्ड पनि फर्मेसन नहुने भयो र के हुने भयो अल्फा हेलिक्सको बीचमा दुईटै जोइन भएर नबस्ने भएन बन्ड फर्मेसन नहुने भयो सो कोलाजिन नबन्ने भयो कोलाजिन नभएपछि जहाँ जहाँ कोलाजिन छैन त्यहाँ चाहिँ के हुने भयो त्यसले गर्दा मेनली स्कर्वी भनेको चाहिँ भाइटामिन सी भएन भने चाहिँ हाम्रो गम्समा ब्लिडिङ हुन्छ इन दिस फिगर यु क्यान सी यहाँ भाइटामिन सी को डेफिसिएन्सी भएर ब्लिडिङ भइराछ है सो ब्लिडिङ भयो भने के हुने भयो स्कर्वी हुने भयो सो अर्को चाहिँ स्कर्वीमा के हुन सक्छ पेटिचिया भने देखिन्छ पेटिचिया स्मल स्मल डट डट ब्लड भेसल रप्चर भएर जुन देखिन्छ यो डट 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 स्मल स्मल डट देखिन्छ र ब्रुज पनि देखिन सक्छ हाम्रो बडीमा ब्रुज देखिन सक्छ पेटिचिया देखिन सक्छ इन केस अफ स्कर्वी so you should know what is scurvy and which enzyme deficiency causes scurvy and what are its manifestation. Next is osteogenesis imperfecta, means brittle bones. So it is caused by decreased formation of collagen type 1. 1 भन्दै कहाँ हुन्छ 1 bone, skin, 1 cornea है सबैमा चाहिँ के हुन्छ type 1 collagen हुन्छ and it is characterized by abnormal fragility of bones. The scleras are often abnormally thin and translucent and may appear blue owing to a deficiency of connective tissue. स्क्लेरामा भएको कनेक्टिभ टिस्यु कोलाजिन डेफिसिएन्ट भएपछि के हुन्छ जुन पछाडीको कोरोइड प्लेक्ससको जुन त्यो पिगमेन्ट छ त्यो चाहिँ अगाडि देखिन्छ त्यही भएर पछाडीको पिगमेन्ट अगाडि देखेकोले स्क्लेराको कलर ब्लू जस्तो देखिरहेको छ यहाँ है फर्स्ट फिगरमा चाहिँ अर्को bones you can see there is deformity of bone so and bones can break easily and also there are different types of osteogenesis imperfecta which we are not going to discuss today so mainly 4 types of this condition are known mild extensive severe and variable if you have time you can read so usually exam point of view le type चाहिँ यसको भनेर सोधिदैन that's why I didn't mention over here 4 types of this condition of which the extensive type
occurring in the newborn is the most ominous. So at infants may be born with multiple cells. So a deformities of bone. So you can see in this figure there is deformities of bone. And हात पनि सानो छ, खुट्टा पनि सानो छ, patient is short stature, अनि त्यसपछि you can see different. अनि अर्को चाहिँ स्क्लेरामा पनि abnormal स्क्लेरा देखिन सक्छ, because connective tissue नभएपछि या कोलाजिन नभएपछि deficiency of that collagen will lead to the showing of the color. जुन चाहिँ पछाडी त्यो कोलाजिन डिफेक्ट भएपछि स्क्लेरा थिन हुने भयो, थिन भएपछि स्क्लेराको पछाडी जुन कोरोइड छ त्यसको कलर चाहिँ पिगमेन्ट चाहिँ अगाडिपट्टि देखिन्छ है, द्याट्स लाइक ब्लू स्क्लेरा देखिरहेछ. सो दिस इज ओस्टियोजेनेसिस इम्परफेक्टा. यु शुड नो एटलिस्ट नेम what are diseases, name what causes it, and what are its symptoms. Right? Next is elastin. So elastin is also a fibrous tissue or fibrous protein. So elastin is a connective tissue protein with rubber-like properties. Elastin is present in large amounts, particularly in tissues that require these physical properties like lungs, large arterial blood vessel wall, and some elastic ligaments. So elastin भन्ने बित्तिकै इलास्टिक प्रोपर्टी न, रबर जस्तै तन्किन्छ. सो फेरि छोड्यो भने त्यो रबरलाई छोड्यो भने फेरि के हुन्छ, इट विल go back to its original shape. So they can be stretched to several times their normal length, but recoiled to their original shape when the stretching force is relaxed. Elastin has rubber-like properties, and it can be found in long basal wall and some elastic ligaments. Smaller quantities of elastin are also found in skin, ear cartilage, and several other tissues. Elastin is synthesized as a soluble monomer of 70 kilodalton called propoelastin. Some of the proline of propoelastin are hydroxylated to hydroxyproline by prolyl hydroxylase, though hydroxylation and glycosylated hydroxylation are not present. So that means collagen ma chai hydroxylation bhairachyo, glycosylation pani bhairachyo, but in case of elastin hydroxyproline ko matra hydroxylation bhairacha है, अनि लाइसिन को हाइड्रोक्सिलेसन हुँदैन र ग्लाइकोसिलेसन पनि हुँदैन. After secretion from the cell, certain lysyl residues of propoelastin are oxidatively deaminated to aldehydes by lysyl oxidase, the same enzyme that is involved in the process of collagen. And elastin को genetic defect के हुन सक्छ, Williams syndrome. In case of collagen के थियो, Ehlers-Danlos syndrome, these are collagenopathies, Alport syndrome, scurvy, osteogenesis imperfecta. अर्को पनि एउटा नाम छ, त्यसको नाम चाहिँ के हो, डेन्टिनोजेनेसिस इम्परफेक्टा. आई थिंक यो तिमीहरुको पढाइ भइसक्यो होला, भएको छ डेन्टिनोजेनेसिस इम्परफेक्टा. कसैलाई थाहा छ व्हाट इज डेन्टिनोजेनेसिस इम्परफेक्टा? So I thought you have already read that. So these are collagenopathies. In case of elastin, Williams syndrome is there. So connective tissue and central nervous system are affected, and facial features it shows red. In this figure you can see this girl has a broad forehead, nose flat छ नि माथिपट्टि, or full cheeks develop भएको हुन्छ, and there will be problems with teeth. So there can be intellectual disability, but that person will be over friendly and that person will have short height. So Williams syndrome मा elastin synthesis को impairment हुन्छ, र अर्को broad forehead हुन्छ, short nose हुन्छ, problems with teeth हुन्छ, over friendly हुन्छ, short height हुन्छ, र intellectual disability हुन सक्छ, र many complications हुन सक्छ, जस्तै connective tissue र central nervous system पनि affected भएकोले there can be complication related to them. There is role of alpha-1 antitrypsin in elastin degradation. Alpha-1 antitrypsin, it is produced by liver but also by monocytes and alveolar macrophage, and its function is to inhibit a number of proteolytic enzymes. So alpha-1 antitrypsin के गर्छ, it will inhibit many proteolytic enzymes, protease है, proteinase, यिनलाई चाहिँ inhibit गर्ने काम कसले गर्छ, alpha-1 antitrypsin ले गर्छ. Proteolytic enzyme भनेको protein breakdown गर्ने हैन, so त्यसलाई ब्रेक गर्ने, त्यसलाई इन्हिबिट गर्ने काम कसले गर्छ, alpha-1 antitrypsin.
And what is its role in the lungs? It prevents elastase catalyzed degradation of elastin in alveolar walls. Suppose कुनै पनि activated neutrophils छ है, neutrophils छ भने neutrophil activated neutrophils अब neutrophils छ त्यसले चाहिँ के गर्छ, elastase release गर्छ. Elastase is an enzyme which will degrade elastin. Yes, के हुन्छ, इलास्टेज रिलिज भछ भने त्यो इलास्टेजले लङ्सको एल्भुलर वालमा भएको इलास्टिनलाई चाहिँ डिग्रेड गर्ने काम गर्छ. सो यो इलास्टेजलाई चाहिँ नर्मली कसले इनिबिट गरेर आउँछ, अल्फा 1 एन्टिट्रिप्सिनले इनिबिट गरेर आउँछ. बट इफ देयर इज अल्फा 1 एन्टिट्रिप्सिन डेफिसिएन्सी, अल्फा 1 एन्टिट्रिप्सिन डेफिसिएन्सी भएपछि के हुन्छ, यो इलास्टेजलाई इनिबिट गर्ने काम गरेन, बिकज अल्फा 1 एन्टिट्रिप्सिनले इलास्टेजलाई इनिबिट गर्छ है. अब इलास्टेज भने चाहिँ यसको काम के हो, इलास्टिनलाई इनिबिट गर्थ्यो या डिग्रेड गर्थ्यो. बट जो नर्मली अल्फा 1 एन्टिट्रिप्सिनले इनिबिट गर्थ्यो इलास्टेजलाई, अब इफ देयर इज डेफिसिएन्सी अफ अल्फा 1 एन्टिट्रिप्सिन, डेफिसिएन्सी भएपछि यसले के गर्छ, इलास्टेजलाई इनिबिट नगर्ने भयो भनेपछि इलास्टेजले इट विल डिग्रेड इलास्टिन that is present in alveolar walls. So अब alveolar wall को elastin degrade भएपछि के हुने भयो, that condition can cause emphysema and in some cases last मा गएर cirrhosis of the liver पनि हुन सक्छ. So this thing is clear. अर्चना अर्चना छैन, गइसक्यो. Okay, I hope this thing is clear. The last one is fibrillin. Fibrillin, it is a large glycoprotein about 350 kilodalton and it is a structural component of microfibrils. So fibrillin is secreted into the extracellular matrix by fibroblast and becomes incorporated into the insoluble microfibrils, which will provide a scarce glycoprotein and structural component of microfibrils. So if there is mutation in the gene for fibrillin, it can cause Marfan syndrome. So Marfan syndrome is due to mutation in the gene for fibrillin. It is an inherited disease affecting connective tissue and it is inherited as an autosomal dominant trait. It affects eyes, skeletal system and cardiovascular system. Eyes, it causes dislocation of the lens, which is also known as ectopia lentis, and skeletal system lungs and cardiovascular system, it causes weakness of the aortic media leading to dilatation of the ascending aorta. So Marfan syndrome को पेशेन्ट हेर्ने बित्तिकै तिमीले थाहा पायो, एकदम टल हुन्छ है. यो फिगरमा दिइरहेको छ, एकदम टल छ. दिस बोय इज भेरी टल विथ फिंगरहरु एकदम लामो लामो छ, हातहरु एकदम लामो लामो छ रे. सो यु क्यान इजिली गेस. यहाँ यो फिगरमा हेर्यो भने नर्मल ह्यान्ड चाहिँ हाम्रो यस्तो छ भने चाहिँ मार्फन सिन्ड्रोम भएको पेशेन्टको हात चाहिँ एकदम इलोंगेटेड फिंगर हुन्छ है. So this is Marfan syndrome, which is caused by mutation in the gene for fibrillin synthesis, and it can what are the clinical manifestation? There will be dislocation of the lens. Patient will be tall, and patient will exhibit long digits, and there will be hyperextensibility of the joint. And Abraham Lincoln may also had this condition. Abraham Lincoln मा पनि यो condition देखेको थियो. So now you should know the differences between collagen and elastin. Collagen, it has many different genetic types, but elastin, it has only one genetic type. Collagen मा triple helix हुन्छ, elastin मा triple helix हुँदैन. Collagen मा चाहिँ glycine XY repeating sequence हुन्छ, but in case of elastin मा चाहिँ repeating structure हुँदैन. In collagen there is a presence of hydroxylysine, but in case of elastin hydroxylysine हुँदैन. And collagen, it is carbohydrate containing, हैन. ग्लुकोज र ग्यालेक्टोजले के गराथ्यो, ग्लाइकोसिलेसन गरेर आउँथ्यो, बट इलास्टिनको केसमा त्यो पनि हुँदैन.
एन्ड इन कोलाजिन देयर इज इन्ट्रामोलिकुलर एल्डोल क्रस लिङ्क हुन्छ लास्टमा फाइबर बनिसकेपछि त्यसको क्रस लिङ्क हुन्छ बट यसमा चाहिँ इन्ट्रामोलिकुलर डेस्मोजिन क्रस लिङ्क हुन्छ मैले डिटेलमा भनिनँ बिकज यु डोन्ट निड इन डिटेल त्यही भएर सो लास्टमा चाहिँ यसमा डेस्मोजिन क्रस लिङ्क हुन्छ है अनि लास्ट वान इज प्रेजेन्स अफ एक्सटेन्सन पेप्टाइड्स ड्युरिङ बायोसिन्थेसिस जुन लास्टमा हामीले एमिनो र कार्बोक्सी टर्मिनल त्यो पेप्टाइड एक्सटेन्सन कट गरेको थियौँ नि सो द्याट इज एक्सटेन्सन अफ पेप्टाइड हैन सो त्यो चाहिँ कोलाजिनमा हुन्छ बट इन केस अफ इलास्टिन त्यो चाहिँ एक्सटेन्सन पेप्टाइड चाहिँ हुँदैन These are the differences between collagen and elastin. So this is all. You can read it from. So this much for today. If you have any question, you can ask.